चिनिया दूतावासले मनायो सेना स्थापनाको 97 वार्षिक उत्सव। नेपाल स्थित चिनिया दूतावासले चिनिया सेना स्थापनाको 97 वार्षिक उत्सव मनाएको छ। काठमाडौँको रेडिसन होटेलमा आइतबार साँझ विशेष कार्यक्रमको आयोजना गर्दै सेना स्थापना दिवस मनाइएको हो। सो कार्यक्रमले नेपालमा रहेको चिनिया सेना र नेपाली सेनाका पदाधिकारीहरू बीच आपसी समझदारीलाई बलियो बनाउने मञ्च प्रदान गरेको थियो। चिनिया दूतावासको आयोजनामा भएको उक्त कार्यक्रममा नेपाल सेनाका प्रमुख आर्मी चीफ प्रभुराम शर्मा, नेपालका लागि जनवादी गणतन्त्र चीनका राजदूत महामहिम छनसुङ, गृह सचिव एकनारायण अर्याल, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको महानिरीक्षक, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख भावी प्रधान सेनापति अशोक सिग्देल लगायत कूटनीतिक विशेषज्ञ, विभिन्न क्षेत्रका प्रतिनिधि लगायत विशिष्ट व्यक्तित्वको गरिमामय उपस्थिति रहेको थियो। प्रमुख अतिथिका रूपमा उपस्थित नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्माले पञ्चशील, संयुक्त राष्ट्रसंघको बडापत्र, अन्तर्राष्ट्रिय कानून, परम्परागत मूल्य मान्यता र नियमका साथै सबैसँग मित्रता र शून्यसँग दुश्मनी नेपालको परराष्ट्र नीतिको मार्गदर्शक सिद्धान्त भएको बताउनुभयो। नेपाल चीन सैन्य सम्बन्धप्रति सन्तुष्ट शर्माले नेपाल र चीनबीच उत्कृष्ट सम्बन्ध रहेको जानकारी गराउँदै खुशी व्यक्त गर्नुभयो। हाम्रो बहुआयामिक र दृढ बन्धनहरूको समयसँगै बढेको उहाँले बताउनुभयो। कार्यक्रममा मन्तव्य पेश गर्नुहुँदै नेपालका लागि चिनिया राजदूत छनसुङले पीपुल्स लिबरेशन आर्मी पीएलएको विगत 97 वर्षको विकासले चिनिया सेनालाई राष्ट्रिय सुरक्षा र एकतामा समर्पित आधुनिक सशस्त्र बलको रूपमा विकास गरेको बताउनुभयो। पीएलएको विगत 97 वर्षको विकासले चिनिया सेनालाई राष्ट्रिय सुरक्षा र एकतामा समर्पित आधुनिक सशस्त्र बलको रूपमा विकास गरेको छ। विश्व शान्ति र स्थिरताको लागि पनि समर्पित चीनले सधैँ शान्तिपूर्ण सहअस्तित्वका 5 सिद्धान्तहरूको अभ्यास गरेको छ, जुन चीनको विदेश नीतिको आधारशिला पनि हो। चीनले कहिले युद्ध भड्काउन वा विदेशी भूमिको 1 इन्च कब्जा गरेको छैन। चीन नयाँ युगको विश्व शान्ति र समृद्धि कायम राख्नका लागि सैन्य रणनीतिक दिशानिर्देशनतर्फ प्रतिबद्ध रहेको छ, उहाँले बताउनुभयो। नेपाल स्थित चिनिया दूतावासका रक्षा अधिकारी वरिष्ठ कर्णेल लु गुआझुङले मन्तव्य पेश गर्नुहुँदै विगत 96 वर्षको चिनिया जनमुक्ति सेनाको गौरवशाली इतिहासको समीक्षा गर्नुभयो। चिनिया जनमुक्ति सेना सी जिङपिङको विचारबाट निर्देशित भएको बताउनुभयो। त्यस्तै चिनिया कम्युनिष्ट पार्टीको सिद्रिक नेतृत्वमा सेनालाई बलियो बनाउन शताब्दी पुरानो लक्ष्यको साथै विश्व शान्तिको रक्षाका लागि महत्वपूर्ण योगदान पुर्याएको भन्दै उहाँले नेपाली सेनासँग मिलेर मैत्रीपूर्ण र सहयोगात्मक भावनालाई निरन्तर गहिराईमा राख्ने इच्छा व्यक्त गर्नुभयो। लामो समयदेखि चिनिया सेनाले अन्तर्राष्ट्रिय शान्ति स्थापना, समुद्री सुरक्षा, महामारी विरूद्धको सहयोग, मानवीय उद्धार र अन्य कार्यहरूमा सक्रिय सहभागिता जनाउँदै आएको छ। नेपालले भोगेको प्राकृतिक प्रकोपमा मानव उद्धारका लागि चिनिया सेनाले सदैव नेपाली सेनालाई सहयोग गरेको पाइन्छ। 72 विनाशकारी भूकम्प होस् वा 80 जाजरकोटको भूकम्प, यस्ता सबै प्रकोपमा चिनिया सेना र सरकारले नेपाल र नेपालीलाई राहत वितरण, अविस्मरणीय योगदान र सहयोग पुर्याउँदै आएको छ। चीनको नेपालप्रतिको मित्र भावना, सहयोगी मन र आपसी विकासका नीतिहरूलाई नेपालले पनि सरदर गरेको छ।